नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रस्तुति कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता बुढाथोकी। कार्यक्रम विशेष संवादमा हामी कुनै न कुनै विषय वस्तुमा रहेर विशेष संवाद गर्दै आइरहेका छौं। हरेक क्षेत्रका व्यक्तित्वहरूसँग हामी विशेष संवाद गर्ने गर्छौं र आज हामी कार्यक्रम विशेष संवादमा खाद्य स्टोरको विषयमा रहेर कुराकानी गर्नेछौं। अहिले कोरोनाको कहर छ, निषेधाज्ञा पनि जारी छ। सरकारले यो नयाँ भेरिएन्ट आएदेखि लकडाउन राखेको छ। लकडाउनले गर्दाखेरि खाद्य लगायतका वस्तुहरूको अभाव भएको भनेर गुनासोहरू पनि आइरहेको छ। यो विषम परिस्थितिमा निषेधाज्ञा जारी छ। मानिसले खुलेआम पसलमा गएर तरकारी खाद्य वस्तुहरू किन्नुपर्ने अवस्था छैन। त्यसले गर्दाखेरि यति बेला विभिन्न ठाउँमा रहेका खाद्य स्टोरहरूले सेवा सुविधा दिइरहनु भएको छ। आज हामी ललितपुर महानगरपालिका वडा नम्बर 9 च्यासलमा रहेको खाद्य स्टोरको बारेमा विशेष कुराकानी गर्नेछौँ। यो खाद्य स्टोर पनि लकडाउनको बेलामा सञ्चालित छ। यसले विभिन्न ठाउँमा सेवा सुविधाहरू पनि पुर्याइरहेको छ र खाद्य स्टोरले के कस्ता कामहरू गरिरहेको छ, यो विषम परिस्थितिमा नागरिकलाई के कस्ता सेवा सुविधाहरू दिइरहेको छ र खाद्य स्टोरमा के कस्ता सामानहरू पाइन्छन्, खाद्य वस्तुहरू गुणस्तर छन् कि छैनन् र कसरी सेवा दिएको छ र कुन कुन ठाउँमा पुगेको छ र यो खाद्य स्टोर कति बजेदेखि कति बजेसम्म खुल्छ, नागरिकले कसरी सेवा लिइरहेका छन् र कसरी दिइरहेको छ भनेर आज हामी विशेष संवाद गर्नेछौँ। र संवादको लागि हामीसँग खाद्य स्टोरका ओनर हुनुहुन्छ राजु औवाले। कोरोनाको कहर छ दर्शकबिन, तपाईँ घरमै सुरक्षित भएर रहनुहोला। खाद्य वस्तुहरू पक्कै पनि सिद्धिन सक्छ। तपाईँले 10 दिन 15 दिनको लागि किन्नु भएको हुन सक्छ। त्यसले गर्दाखेरि नजिकको खाद्य स्टोरमा गएर तपाईँले सुरक्षित भएर आफूलाई चाहिने खाद्य वस्तुहरू ल्याउनु होला र जुन खुल्ने टाइममा भिडभाड नगरिकन जाँदा पनि तपाईँ मास्क लगाएर जानुहोला। अलिकति सुरक्षालाई विशेष ध्यान दिनुहोला हामीले खाद्य सामग्री किन्दाखेरि र तपाईँले किन्दाखेरि विशेष गरी आफूलाई अलि लामो समयसम्म पुग्नको लागि खाद्य सामग्रीहरू किन्नुहोला, किनभने अभाव हुन सक्छ र कोरोनाको जोखिम उच्च बढिरहेको छ। त्यसले गर्दा स्वास्थ्यको विशेष कारणले गर्दाखेरि तपाईँले यी खाद्य सामग्रीहरू बचेर आफू कसरी सुरक्षित हुने, खाद्य स्टोरसम्म कसरी पुग्ने र खाद्य स्टोरसम्म पुगिसकेपछि ती सामानहरू सुरक्षित तरिकाले कसरी ल्याउने भनेर ध्यान दिनुहोला। र कतिपय ठाउँमा खाद्य स्टोरमा भिडभाड बढी भएको पनि हामीले देख्न सक्छौँ। तपाईँले सुरक्षाको मापदण्ड पनि पालना गर्नुहोला। स्वास्थ्य नै ठुलो धन हो र त्यसले आफूलाई कसरी बचाउने भन्ने कुरामा विशेष ख्याल गर्नुहोला भनेर म यहाँलाई भन्न पनि चाहन्छु। किनभने हामी पनि यति बेला हरेक अतिथिलाई स्टुडियोमा राखेर कुराकानी गर्ने गर्थ्यौँ। कोरोनाको कहर छ, सबैमा डर छ, सबै आत्तिरहनु भएको छ के होला कसो होला, कसरी बस्ने भनेर। सबैजना घरमा बस्नु होला। तपाईँलाई अत्यावश्यक सामान खाद्य वस्तुहरू अभाव भइहाल्यो भने पनि अनलाइनबाट मगाउनु होला, खाद्य स्टोरमा सम्पर्क गरेर मगाउनु होला। त्यसरी पनि तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्न सक्नुहुन्छ। र अब भने राजु औवाले यति बेला हामीसँग जुममा जोडिसक्नु भएको छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्दछु। राजुजी, यहाँलाई स्वागत छ कार्यक्रम विशेष संवादमा। धन्यवाद। सर्वप्रथम त सञ्चिताजीलाई र यहाँहरूको समूहलाई नमस्कार गर्न चाहन्छु। हजुर नमस्कार। यहाँ आराम हुनुहुन्छ? के छ, कस्तो छ यहाँलाई? कोरोनाको कहर निकै नै बढिरहेको छ। यहाँ कतिको सुरक्षित हुनुहुन्छ? एउटा खाद्य स्टोरको ओनर पनि हुनुहुन्छ। के छ तपाईँको स्वास्थ्य स्थितिको बाट कुरा गर्छु म, के छ? धन्यवाद हजुरलाई प्रश्नको लागि। म अहिलेसम्म ठिक छु, भगवानको कृपाले र यहाँहरू सबै साथीभाइको कृपाले म ठिक छु अहिलेसम्म। अहिले कोरोनाको कहरमा तपाईँको खाद्य स्टोर बन्द छ अथवा सञ्चालित छ? के छ, कसरी सञ्चालन गरिरहनु भएको छ? धन्यवाद प्रश्नको लागि, राम्रो प्रश्न सोध्नुभयो। अहिले नेपाल सरकारले नीति नियम बनाए अनुसार बिहान हामी चाहिँ नि 6 बजेदेखि 10 बजेसम्म अहिले खोल्छौँ। 6 देखि 10 बजेसम्म तपाईँहरूले पसल खोलिरहनु भएको छ? हजुर सञ्चिताजी। सामान लिन आउँदाखेरि मास्कहरू, अत्यावश्यक सेनिटाइजरहरू, सामाजिक दूरीको पनि कुरा हुनसक्छ, त्यो पालना भएको छ कि छैन, के छ? मैले सक्ने जति गरिरहेको छु हामी आफूले पनि, र मैले सामान किन्न आउने दाजुभाइ दिदीबहिनीहरूलाई पनि अलिकति दूरीमा बसेर किन्नुहोस्, दूरीमा बसेर भन्नुहोस् भनेर चाहिँ भन्ने गरेको छु। र मैले पसलमा पनि जो कोही हाम्रो
ग्राहक साथीभाइहरूलाई मैले सेनिटाइजर राखिदिएको छु। पसलमा पैसा लिएपछि पनि सेनिटाइजर प्रयोग गर्नुहोस् भनेर चाहिँ मैले सेनिटाइजर दिने गरेको छु र म आफू पनि स्वयं ग्राहकै पछि चाहिँ नि सके जति मैले सेनिटाइजरहरू र साबुन पानीले हात धुने गरेको छु। दिनमा कतिजना ग्राहकहरू आउनुहुन्छ सामान किन्नको लागि दैनिक रूपमा पसलमा, स्टोरहरूमा? यो कुरा चाहिँ मैले ठ्याक्कै चाहिँ मैले भन्न सक्ने अवस्था छैन। मेरो अनुमानमा चाहिँ नि 45 देखि यसो 55-60 जना जति चाहिँ नि ग्राहकहरू आउनुहुन्छ। बिहान बढी आउनुहुन्छ कि बेलुका आउनुहुन्छ? खास गरी अब बिहान पनि खुल्छ, बेलुका पनि खुल्छ होइन, 6 बजे र बिहान 10 बजे के छ? होइन सञ्चिताजी, अहिले नेपाल सरकारले नीति नियम बनाए अनुसार गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालयले हामीलाई सूचना गरे अनुसार बिहान 6 बजेदेखि 10 बजेसम्म मात्रै छ। 6 देखि 10 मा चाहिँ तपाईँहरूले के कस्ता कस्ता सामानहरू बिक्री गर्नुहुन्छ? साधारणतया दाल चामल, मरमसला, तेल अनि साबुन, त्यसपछि आएर अब सरफ, साबुन, अब त्यस्तै मरमसलाहरू अनि ग्यास, त्यसपछि गेडागुडीहरू नै दैनिक हाम्रो बिहानै बेलुका चाहिने उपभोग्य खानको लागि उपभोग्य सामानहरू नै बढी बिक्री हुन्छ। अनि विशेष गरी यो विषम परिस्थितिमा लकडाउनमा चाहिँ कालोबजारी हुने, खाद्य स्टोरहरूले पनि बढी पैसा असुल्ने भन्ने गुनासोहरू उपभोक्ताहरूबाट आइरहेको छ। तपाईँको खाद्य स्टोरमा त्यस्तो व्यवहार, त्यो खालको समस्याहरू छ कि छैन? तपाईँले चाहिँ त्यस्तो पहिलेकै मूल्यमा दिइरहनु भएको छ अथवा मूल्य बढाएर लिइरहनु भएको छ, के छ? अब यसमा चाहिँ नि अलिकति अप्ठ्यारो कुरा छ हजुरको। के छ भने जस्तो केही कुरा हामीले पहिला, जस्तो मैले सानो इक्जाम्पल दिन मिल्छ भने मुसुरको दाल हामीले पहिला 115 रुपियाँ लिएर आउँछौँ भने अहिले कालीमाटी बजारमै 125 लिइदिएको छ। 115 मा ल्याएर हामीले 125 मा बेच्थ्यौँ पहिला भने अहिले 125 कालीमाटीमा तिर्नुपर्छ र हामीले 135 लिने गरेको छौँ। अब यसलाई कालोबजारी भन्ने कि अब के भन्ने कुरो चाहिँ अलिकति गाह्रो कुरा छ। जस्तो चिनीको कुरा हामीले पहिला चिनी 85 रुपियाँमा बेच्थ्यौँ 82 मा ल्याएर, अहिले चाहिँ नि हजुरको 90 रुपियाँ कालीमाटीमै तिर्नुपर्छ र मैले अझ पनि 82 रुपियाँमा 92 रुपियाँमा बेचिरहेको छु। अब कालीमाटीसम्म आउन जान गाह्रो छ, गाडीको चाहिँ पास हुँदैन अनि बाटोमा चाहिँ सुरक्षाको लागि खटिएका नेपाल प्रहरीका दाजुभाइहरूले अब क्वाइरी गर्ने, गाडी रोक्ने अलिकति गाह्रो समय छ हजुरको। त्यही भएर चाहिँ नि अब यसलाई कालोबजारी कसरी भन्ने, अब कालोबजारी भन्नु कि के भनौँ। जस्तो मैले इक्जाम्पल दिएँ नि, 125 को लागि मैले 135 नलिकन मलाई गाह्रो छ। तपाईँले अहिले सामान चाहिँ कहाँबाट ल्याइरहनु भएको छ किनेर, खरिद गरेर? मैले चाहिँ नि कालीमाटीबाट ल्याउने गरेको छु हजुर। ती सामानहरू कतिको सुरक्षित छन्, कतिको गुणस्तर छन्, त्यो पनि कुराहरू आउँछ। यो बेलामा चाहिँ गुणस्तरहीन सामानहरू बेच्ने, त्यसले गर्दाखेरि उपभोक्ताले खाएको 2 दिनमा बिरामी हुने, बिरामी पर्ने, विभिन्न खालका स्वास्थ्य समस्याहरू देखियो भनेर गुनासो पनि गत वर्षको लकडाउनमा आएको थियो। यो वर्षको लकडाउन अहिले चलिरहेको अवस्थामा भनौँ न, गुणस्तर सामानहरू तपाईँले बेच्नु भएको छ कि छैन? कसरी चाहिँ सामानहरू तपाईँले गुणस्तर छ भनेर लिएर आउनुहुन्छ? यो कुरा चाहिँ नि हामी मानवसँग प्रत्यक्ष सरोकार रहने भएको हुनाले म पनि एउटा मानव भएको नाताले मैले जहाँबाट सामान ल्याउने गरेको छु त्यहाँको चाहिँ साहुजीलाई मैले चाहिँ राम्रोसँग भन्ने गरेको छु। मलाई कुनै पनि यसमा मिति तोक्या हुन्छ, मिति लेख्या हुन्छ, मिति लेखेको सामानहरू चाहिँ मलाई नदिनुहोस्। मलाई सस्तो पनि भनेर सस्तोमा मिति गएकोलाई सस्तो भनेर चाहिँ मलाई नदिनुहोस्। तपाईँलाई परेको परल मूल्य लिनुहोस् र मलाई गुणस्तरीय सामान दिनुहोस् भनेर चाहिँ मैले प्रत्यक्ष उहाँहरूलाई भनेर अनि राम्रो सामान ल्याउने गरेको छु। र अहिलेसम्म म कहाँबाट सामान लगेर मलाई अहिलेसम्म सामान गुणस्तरहीन पर्यो भनेर मलाई अहिलेसम्म खासै कसैले पनि गुनासो गर्न आएको अवस्था छैन। म्याद गुज्रेका सामानहरूको पनि समस्या देखिएको छ पछिल्लो समयमा। त्यो समस्या छ कि छैन? म्याद गुज्रेको सामानहरू तपाईँको पसलमा, तपाईँको खाद्य स्टोरमा त्यस्तो सामानहरू राख्नुहुन्छ कि राख्नुहुन्न, के छ? होइन, सामान हामी म्याद गुज्रेको कुनै पनि हालतमा ल्याउँदैनौँ। जस्तो कुनै सामान हामीले लिएर आयौँ, अहिले रियल जुसको एउटा सानो उदाहरण दिन्छु। म्याङ्गो जुस, रियल जुस, त्यसपछि अनारको जुस, त्यसपछि आएर चाहिँ स्याउको जुस हामी ल्याउँछौँ। त्यसमा लेखिरहेको हुन्छ डेट, यति भनेर चाहिँ डेट लेखिरहेको हुन्छ। मैले चाहिँ नि डेट चाहिँ नि चितिन नपाउँदै मेरो सेल भएको अवस्था छ।
र कुनै कुनै बेला अरू सामानहरू डेट एक्सपायर भयो भने मैले चाहिँ नि त्यसलाई चाहिँ झिकेर एउटा भित्र स्टोर बनाएको छु, स्टोरमा राख्ने गरेको छु, मात्र डेट एक्सपायर भएको सामानहरू मात्रै। र अनि त्यही कम्पनीको मान्छेहरू, ग्राहकहरू, साउजीहरू आउँदाखेरि त्यसलाई मैले साटेर चाहिँ फेरि नयाँ मिति भएको लिने गरेको अवस्था छ। भनेपछि यहाँको खाद्य स्टोरबाट जति पनि मानिसहरूले, ग्राहकहरूले, उपभोक्ताहरूले सामान लानुहुन्छ त्यस्तो गुनासो, त्यस्तो कम्प्लेनहरू आएको छैन? तपाईँमा कुनै समस्या देखेको छैन? अहिलेसम्म ममा चाहिँ यस्तो कुनै कम्प्लेन आएको छैन सञ्चिताजी। लकडाउनको बेलामा यहाँहरूले चाहिँ कसरी सेवा सुविधा पुर्याउनु भएको छ? यहाँको खाद्य स्टोरले कसरी सेवा दिइरहेको छ आम उपभोक्तालाई? मैले चाहिँ नि अब कोही चिन्जानको विश्वासको साथीभाइले फोन गर्नुहुन्छ र मैले चाहिँ नि अब घरमा गएर अब ड्रप पनि गर्ने गरेको छु आफ्नो गाडी मार्फत। र कोहीले चाहिँ नजिकै अब यहाँ कोटेश्वरको छेउमै छ हाम्रो पसल, च्यासल, बालकुमारी, कोटेश्वर, अनि प्रायः जस्तो चाहिँ नि हाम्रै पसलमै आएर पनि लिएर जानुहुन्छ। र साथसाथै मेरो पसलको भित्रपट्टि एउटा हाम्रो च्यासल कृषि बजार भन्ने पनि छ तरकारीको, त्यहाँभित्र चाहिँ सबै किसिमको तरकारी पनि पाउँछ। त्यही भएर हामी प्रायः जस्तो तरकारी किन्न आउने प्रायः जस्तो हाम्रो दाजुभाइहरूले नै प्रायः जस्तो आफै बोकेर पनि जानुहुन्छ। अहिले उपत्यकाको कुन कुन ठाउँबाट आइरहनु भएको छ ग्राहकहरू? नजिक चाहिँ शङ्खमोल, अनि त्यसपछि आएर बालकुमारी, च्यासल, अनि यो गुइटोल भन्ने टोल छ, भोलढोका भन्ने छ, अनि ग्वारको र अनि कोटेश्वर। अहिले तपाईँहरूले ग्राहकहरूलाई, उपभोक्ताहरूलाई यो सामग्री दिइरहनु भएको छ होइन? अभाव हुने सम्भावना त्यस्तो देखिन्छ कि देखिन्न? अब यो लकडाउन कहिलेसम्म जाला भन्ने कुरा निश्चित छैन, त्यसले गर्दाखेरि खाद्य वस्तुहरू कहाँ किन्न जाने, कसरी ल्याउने, तपाईँहरूले पनि त अब त्यहाँ जोहो गर्नु पर्यो, खाद्य स्टोरमा सामानहरू ल्याउनु पर्यो, यो समस्या छ नि त, के छ? होइन हजुर, यो चाहिँ नि अब हामी चाहिँ अब सानो व्यापारी पर्यौँ। अब म चाहिँ नि विशुद्ध एउटा सिधा र सोझो कुरा गर्ने मान्छे भएको भएर मलाई चाहिँ त्यस्तो बनावटी कुरा गर्न आउँदैन। यो लकडाउन अगाडिसम्म सामान दिनुहुन्थ्यो र सहज रूपले पाइन्थ्यो। जब लकडाउन भयो त्यसपछि सामान पाउन गाह्रो भयो। सामान पाउन गाह्रोमा चाहिँ के कुरा हो भने हजुरको तेल पाउन गाह्रो भयो, चिनी पाउन गाह्रो भयो, अनि गेडागुडीहरू पाउन गाह्रो भयो हजुरको। अब यही सामान त अनि विशेष गरी कोरोना सङ्क्रमितहरूले अनि मानिसहरूले आफूले रोगसँग लड्नको लागि गेडागुडी, चिनी, तेलहरूको यही कुरा त अब चाडबाडमा पनि यस्ता सामानहरू लुकाइन्छ, अभाव गरिन्छ। अब यहाँले भन्नुभयो कोरोनाको बेलामा योभन्दा अगाडि सहज रूपमा हामीले पाउँथ्यौँ कालीमाटीबाट, अब अहिले पाउन मुस्किल छ भन्नुभयो। अब यसको चाहिँ कसरी तपाईँहरू सामान जोहो गर्नुहुन्छ, खाद्य स्टोरसम्म चाहिँ कसरी ल्याउनुहुन्छ र अनि ग्राहकलाई, उपभोक्तालाई बेच्नुहुन्छ त? अब यो कुरा चाहिँ के छ भने यसमा चाहिँ अब मलाई लाग्छ दुईवटा कुरा हुन्छ जस्तो लाग्छ। कसैको व्यक्तिगत सम्बन्ध भएको मान्छेले चाहिँ नि सहज रूपले लिन सक्नुहुन्छ होला, तर मेरो चाहिँ त्यस्तो कालीमाटीमा खासै व्यक्तिगत सम्बन्ध कसैसँग पनि छैन। र अब चिन्जान अहिले तपाईँले जुन तपाईँको खाद्य स्टोरमा यहाँले भन्नुभयो कालीमाटीमा तेल, चिनी, गेडागुडी चाहिँ हामीले सहज रूपमा किन पाइरहेका छैनौँ भन्नुभयो। तपाईँको खाद्य स्टोरमा चाहिँ यो तेल, चिनी, गेडागुडीहरू सहज रूपमा किन पाइन्छ कि पाइन? आजभोलि के छ कि छैन? जस्तो दैनिक घरबार चलाउनको लागि 1 किलोदेखि 2 किलोसम्म चिनी दिन सक्ने अवस्था छ। तेल चाहिँ मैले 2 लिटरसम्म दिने गरेको छु एउटा परिवारलाई। पहिला जस्तो कार्टुन चाहिँ मैले दिन सक्ने अवस्था छैन। जस्तो कि पहिले तपाईँहरूले जसरी सहज रूपमा चलाउनुहुन्थ्यो, खाद्य स्टोरहरू चलाउन त्यति गाह्रो थिएन, सामानहरू पनि तपाईँहरूले सहज रूपमा किनी ल्याउन पाउनुहुन्थ्यो। अहिले के छ? अहिले अप्ठ्यारो परेको हो? तपाईँहरूले सामान किन्न नपाउनु भएको हो? अब अप्ठ्यारो भनेर खास अप्ठ्यारो त होइन जस्तो लाग्छ। नेपाल सरकारले त्यस्तो अप्ठ्यारो सिर्जना गरेको जस्तो त लाग्दैन। अब व्यक्तिगत सम्बन्ध भएको मान्छेहरूलाई चाहिँ नि राम्रो, म चाहिँ नि उहाँहरूलाई एउटा नम्र निवेदन गरेर चाहिँ मैले हप्ताको म 3 चोटि 4 चोटि कालीमाटी जान्छु, अनि अलिअलि चाहिँ मैले सामानहरू लिएर आएर चाहिँ मेरो व्यवसाय चाहिँ मैले चलाइरहेको अवस्था छ। तपाईँलाई व्यवसाय चलाउन कठिन भएको छ कि छैन यो कोरोनाको कहरमा? व्यवसाय चलाउनु त बिल्कुलै गाह्रो भएको छ नि हजुरको। एक त यहाँबाट ललितपुरबाट काठमाडौँ पर्छ, कालीमाटी भनेको, च्यासल भनेको ललितपुरमा पर्यो। आउन जान बाहिरको साधन पाइँदैन। आफ्नो साधन लिएर गएर पनि बाटोमा
सुरक्षाकर्मीको लागि बसेको अब प्रहरी दाजुभाइहरूले धेरै किसिमको चाहिँ एउटा सोधपुछ गर्ने अब त्यो अवस्था छ। त्यही भएर गाह्रो त गाह्रै छ भन्नु पर्यो हजुर। उहुँ। पहिलेको जस्तो जस्तो खाद्य स्टोरमा सामान किन्नहरू आउनुहुन्थ्यो नि उपभोक्ताहरू, यो लकडाउनमा आउनु भएको छ कि छैन, ग्राहक घटे कि घटेनन्, विशेष त यो पनि चिन्ताहरू हुनसक्छ नि तपाईँहरूलाई। के छ पहिले जस्तो सामानहरू बिक्री भएको छ कि छैन, कतिपय सामान बिक्री नभए कुहिने त्यो डर त्रास तपाईँहरूमा हुनसक्छ, तपाईँ एउटा व्यापारी हो, के छ? अहिलेसम्मको मेरो अनुभवमा मेरो पसलमा मेरो नमस्ते तथा खाद्य स्टोर च्यासलमा स्थित मेरो पसलमा चाहिँ नि त्यस्तो कुहिएर जाने त्यस्तो अवस्था त भएको छैन। मैले चाहिँ नि अब मेरो सधैँ आउने ग्राहकहरूलाई सामान नै पुर्याउन गाह्रो छ हजुर। किनभने एक त सामान पाउँदैन, मैले खपत भन्दा बढी यहाँ मैले ल्याउने भन्दा बढी चाहिँ नि यहाँ खपत मेरो धेरै छ। त्यही भएर मलाई चाहिँ अलिकति सामान अब उताबाट पाउनै गाह्रो छ हजुरको। मैले अघि पनि भने त्यहाँ 5-7वटा पसलमा गएर अलिअलि मैले जोगाड गरेर एक ठाउँमा जम्मा गरेर अनि ल्याउने गरेको अवस्था छ। उहुँ। भनेपछि पहिलेको तुलनामा अहिले ग्राहक चाहिँ घट्नु भएको छ कि छैन, के छ भनेपछि सामानै पुर्याउन गाह्रो छ भन्नुभयो, ग्राहक चाहिँ ग्राहकको सङ्ख्यामा घटेको छ कि छैन यो लकडाउनमा चाहिँ? सङ्ख्याको हिसाबले ग्राहक घटेको जस्तो देखिन्छ, तर ग्राहक दाजुभाइहरूले पनि दिदीबहिनीहरूले पनि पहिला आवश्यकता अनुसार मात्र लाने गर्नुहुन्थ्यो जस्तो लाग्छ। आजकल चाहिँ नि आवश्यकता भन्दा पनि अलिअलि घरमा लगेर चाहिँ नि राख्ने गरेको जस्तो मलाई महसुस भएको छ। स्टकको रूपमा केही समय चाहिँ अब 3-4 महिनाको लागि भनेर लामो समयको लागि सामानहरू किन्ने गर्नुहुन्छ? मलाई लाग्छ 3-4 महिना भन्दा पनि अलिअलि, जस्तो पहिला दैनिक कुरा चाहिँ नि बिहानै बेलुकै मान्छे चाहिँ नि किनमेल गर्न आउनुहुन्थ्यो भने ती मान्छेहरू पनि अहिले चाहिँ एक हप्ता एकचोटि 4-5 दिनमा एकचोटि मात्र आउनुहुन्छ। किनभने उहाँहरूले चाहिँ नि लगेर राख्ने सोचले चाहिँ नि राखेको जस्तो मलाई अनुभव छ है। यो खाद्य स्टोर नमस्ते तथा खाद्य स्टोर नेपालमा थुप्रै सञ्चालित छन्। खाद्य स्टोरमा सबै कुरा पाइन्छ, त्यहाँ अलिक सस्तो पनि हुन्छ, जो खाद्य स्टोरमा भन्ने गर्नुहुन्छ। वास्तवमा खाद्य स्टोरको बारेमा प्रश्न पार्दैन, के हो खाद्य स्टोर भनेको, यसको उद्देश्य के हो, यो कसरी सञ्चालित छ, यो बारेमा बताइदिनुहोस् न। खाद्य स्टोर भनेको मेरो जानकारीमा आए अनुसार खानेकुराहरू खाद्यसँग सम्बन्धित हाम्रो यो मनुष्य जीवनसँग सम्बन्धित खानपानमा रहेका कुराहरू सबै कुरा पाउने ठाउँलाई चाहिँ नि खाद्य स्टोर भनिन्छ जस्तो लाग्छ। र यो सञ्चालित भनेको हामी चाहिँ नेपाल सरकारको नियमअनुसार, ललितपुर महानगरपालिकाको नियमअनुसार अनि हाम्रो राजस्व विभाग, राजस्व भ्याट अफिसमा सबै कुरा हामी चाहिँ नि नियम अनुसार चाहिँ हाम्रो दर्तादेखि लिएर प्यानदेखि लिएर सबै कुराको हाम्रो चाहिँ नि अब कानुन अनुसार नियम अनुसार चलेको अवस्थाको मेरो नमस्ते खाद्य तथा किराना। कुनै मापदण्ड विपरीत कतिपय खाद्य स्टोरहरूमा मापदण्ड विपरीत चलेको भन्ने कुराहरू पनि आएका थिए विगतमा। तपाईँको खाद्य स्टोरमा त्यो खालको समस्या, तपाईँ आफै ओनर हुनुहुन्छ, त्यस्ता खालका कुराहरू भएका छन् कि छैनन्, के छ? मापदण्डै अनुसार तपाईँ चल्नु भएको छ अथवा के छ? अहिले त्यस्तो मापदण्ड विपरीत केही पनि चलेको छैन हजुरको। सबै कुरा मेरो चाहिँ नि मितिभित्रै सबै कुरा चाहिँ मेरो भइरहेको अवस्था छ। कुनै कुरा रिन्यू गर्नु छ भने पनि म मिति नाग्नु अगावै मैले त्यो रिन्यू गरिसकेको अवस्था हुन्छु र टाइममा खोल्ने टाइममा बन्द गर्ने र मैले गर्ने गरेको छु। सबै कुरा मैले चाहिँ नि त्यो सूची, यो सामानको चाहिँ दाल चामल अनि तेल मरमसलाको चाहिँ सूची तयार गर्नुपर्ने हुन्छ। मैले सूचीको पनि एउटा बोर्ड राखेको अवस्था छ। यो सामानको यति, यो सामानको यति भनेर चाहिँ मैले बोर्ड पनि राखिरहेको हुन्छु र मैले सबै कुरो पारदर्शी ढङ्गले चाहिँ गरेको जस्तो र नियम सम्मत मैले यो खाद्य स्टोर चलाएको जस्तो चाहिँ मलाई लाग्छ हजुर। यस्तो खाद्य स्टोरहरूले ठगी गर्छन् भन्ने कुराहरू पनि छ नि, विकृति छ भन्ने कुराहरू पनि आउँछ नि, यसमा तपाईँको भनाइ चाहिँ के छ? तपाईँमा एउटा ओनर हुनुहुन्छ खाद्य स्टोरको, के भन्नुहुन्छ? सबभन्दा पहिला त म को हुँ, म एउटा मानव हुँ र मानवले मैले कतिसम्मको चाहिँ नि मानवले व्यवहार गर्ने भन्ने कुरो त्यो अलिकति ज्ञान चाहिँ हुनुपर्छ। चाहे हामीले खाद्य स्टोर गरौँ
त्यो कुरा चाहिँ हामीले सोच्न अब काम गरेको अनुभव अनुसार मैले काम गरेको छु जस्तो लाग्दैन र मलाई कसैले अहिलेसम्म त्यस्तो चाहिँ कुनै किसिमको मलाई त्यस्तो कुनै पनि मलाई त्यो गुनासो पनि आएको छैन र म एउटा सकारात्मक सोचमा बस्ने मान्छे हुँ र सकारात्मक सोचमा बसेर मैले व्यवहार गरेको जस्तो लाग्छ। यस्ता खालका क्रियाकलाप चाहिँ खाद्य स्टोरमा हुन्छन् कि हुँदैनन्? यो ठगीको कुराहरू, अलिक बढी मूल्य लिने, यस्तो कोरोना यस्तो महामारीको अवस्थामा अलिक बढी सामानहरू लुकाइने, यस्तो खालको प्रविधि चाहिँ छ कि छैन खाद्य स्टोरहरूमा? अब अन्त के गर्छन् मलाई खासै अब त्यसमा मेरो ज्ञान भएन। म आफू चाहिँ नि मैले कुनै त्यस्तो चाहिँ नि अन्त चाहिँ सामान लगेर राख्ने त्यस्तो मेरो प्रवृत्ति पनि छैन र मैले अघि नै भनिहालेँ म एउटा सकारात्मक सोचमा बसेर कारोबार गरौँ भन्ने मेरो सोच भएको भएर मैले अहिलेसम्म त्यो क्षणिक सोच विचार गरेर क्षणिक चाहिँ नि मैले कसैलाई चाहिँ 2 पैसा ठग्ने भन्ने त्यो सोचले चाहिँ मैले गरेको अहिलेसम्म छैन हजुरको। भनेपछि उपभोक्ताहरूले भनौँ न परेको मूल्यमा, सस्तो मूल्यमा, जायज मूल्यमा सहज तरिकाले खाद्य स्टोरबाट सामानहरू किन्न पाइरहनु भएको छ। कुनै खाद्य स्टोरले अप्ठ्यारोमा पार्ने काम गरेको छैन। त्यसो भए अरू खाद्य स्टोरको हकमा मलाई खासै त्यस्तो जानकारी भएन। म आफूले चाहिँ नि अब त्यस्तो गर्ने गरेको छैन र मैले चाहिँ के बुझेको छु भने कुनै पनि कुरो ल एन्ड अर्डरमा हिँड्नुपर्छ। अरू पनि खाद्य स्टोरले चाहिँ नि अब यदि मैले जस्तै 2-4 कक्षा पढेको मान्छेले व्यवसाय गरिराख्नु भएको छ भने सायद उहाँले चाहिँ त्यस्तो नगर्नु होला कि। र कोही चाहिँ नि व्यवसाय गर्ने मान्छे अशिक्षित पनि हुन सक्छ। त्यो भएको भएर आफ्नो सोच विचार र सङ्गत अब त्यसमा आफ्नो एउटा एटिट्युडमा पनि भर पर्ने कुरा जस्तो लाग्छ। जस्तो कि राजु सर, यहाँ अरूको खाद्य स्टोर यहाँको खाद्य स्टोरमा फरक चाहिँ के छ? विशेषता के छ? सेवा सुविधा के छ? त्यो बताइदिनुहोस् न। तपाईँकै खाद्य स्टोरमा सामान किन जाने? होइन हजुर, अब यो भन्ने कुरो चाहिँ नि अब आफ्नो एरियाका मान्छेले किन्न हो। अब मसँग त धेरै टाढाबाट आउनुहुन्न। मैले चाहिँ नि अन्तभन्दा केही कुरा सहुलियत दिने गरेको छु। जस्तो सहुलियत भन्नाले कसैलाई अब घरसम्म पुर्याउनु पर्यो भने मैले चाहिँ थोरै न्यूनतम मूल्यमा, जस्तो मेरो बसाइमा मेरो बस्ने ठाउँमा म कोटेश्वर बस्छु, मेरो घरको वरपर एउटा ग्यास सिलिन्डर पुर्याइदिएको चाहिँ 100 रुपियाँ ज्याला लिन्छ। ललितपुर महानगरपालिका वडा नम्बर 9 च्यासलका नमस्ते तथा खाद्य स्टोरका ओनरहरू छ राजु औवाले र यति बेला कोरोनाको कहरमा खाद्य स्टोरहरूले सेवा सुविधा दिइरहनु भएको छ आफ्नो उपभोक्ताहरूलाई जुन सरकारले तोकेको समयमा सेवा सुविधा दिइरहनु भएको छ र उहाँहरूले एउटा गुणस्तर सामानहरू दिइरहेको छ भनेर भनिरहनु भएको छ। उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। जुमबाट कोरोनाको कहर छ, त्यसले गर्दाखेरि घरमै स्वस्थ भएर बस्नुहोला र खाद्य सामग्री विशेष गरी हामीले खानपानमा ध्यान दिनुपर्ने अवस्था छ। हामीले जति धेरै गुणस्तर खानेकुराहरू समय समयमा गेडागुडीहरू झोलिलो पदार्थहरू खायौँ भने हाम्रो स्वास्थ्यले पनि यति बेला हामीलाई साथ दिन्छ। त्यसै गरी विशेष गरी खानपानमा ध्यान दिनुहोला र कुन खाद्य स्टोरमा जाँदाखेरि हामी स्वस्थ भएर जान सक्छौँ, स्वस्थ भएर घर फर्किन सक्छौँ भनेर पनि यो विषयमा पनि विशेष विचार पुर्याउनु पर्छ र हामी राजु औवाले सरसँग कुराकानी गरिरहेका छौँ। सर, यति बेला ग्राहकहरूले सामान लगिसकेपछि कस्तो खालको प्रतिक्रिया तपाईँले पाउनु भएको छ? लकडाउनमा यहाँले भन्नुभयो काम गर्न गाह्रो छ, कठिन छ, हामीले सजिलो रूपमा सामान पाइरहेका छैनौँ। हिजो जुन रूपमा सजिलो रूपमा सामान पाउँथ्यो अहिले त्यो सामानको मूल्य बढेको छ, सामान छैन भनिन्छ भनेर पनि भन्नुभएको छ। यो परिस्थितिमा अब लकडाउन कहिलेसम्म जान्छ भनी थाहा छैन। तपाईँले आफ्नो उपभोक्ताहरूलाई यो लकडाउन अवधिभर सामान पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसको लागि तपाईँको तयारी चाहिँ के छ भनिदिनुहोस् न। म सामान पुर्याउन त म सक्छु जतिखेर पनि। मसँग मौजदात भएको सामानहरू एकैचोटि धेरै ठुलो भोल्युममा चाहिँ होइन, आफूलाई चाहिने दैनिक बिहान बेलुका दिउँसो खानको लागि चाहिने र मसँग भए जति सामान मलाई पुर्याइदिनुहोस् भन्नुहुन्छ भने लिएर चाहिँ मैले पुर्याउने गरेको छु। अरू खाद्यान्नहरूको चाहिँ मैले लिने गरेको छैन। ग्यासको हकमा पुरा बापत लिने गरेको छु। दर्शकबिन, हामी कुराकानी गरिरहेका छौँ राजु औवाले सरसँग। यति बेला खाद्य स्टोरहरूले विशेष सेवा दिइरहनु भएको छ। उहाँ
ओनर पनि हुनुहुन्छ नेपाल तथा खाद्य स्टोर जुन च्यासमा रहेको छ। तपाईँले पनि त्यहाँ गएर आफूलाई चाहिने खाद्य वस्तुहरू सस्तो रूपमा गुणस्तर सामानहरू तपाईँले पाउनुहुन्छ। सहज तरिकाले उहाँले विशेष सेवाहरू छुटहरू पनि दिइरहेको छु भनेर भन्नुभएको छ। राजु सर, यो विषम परिस्थितिमा त्यस्तो छुटहरू विशेष प्याकेजहरू ल्याउनु भएको छ कि छैन? तपाईँको खाद्य स्टोरमा त्यस्ता प्याकेजहरू छन् कि छैनन्, के छ? अब प्याकेज भनेर अब त्यस्तो चाहिँ नि अब हामी 2-4 जना मिलेर सबै किसिमको गर्न पाएको हुन्थ्यो। अब एक्कलले चाहिँ प्याकेज लाएर खासै त्यसको चाहिँ नि अब फाइदा होला जस्तो लागेन। कसै साथीभाइ मिलेर ल प्याकेजमा गरौँ न त भनेर मलाई राय सरसल्लाह दिन्छौ भने म त्यो गर्नको लागि तयार छु। र अहिलेसम्म प्याकेज भन्नाले अब नर्मल फोन गर्नुहुन्छ र मैले पनि पुर्याउने गरिरहेको छु। त्यस्तो प्याकेज गर्नु आवश्यकता परेको खण्डमा म प्याकेज बनाएर पनि काम गर्न सक्छु। अब के भन्नुहुन्छ उपभोक्ता ग्राहकहरूलाई? खाद्यको विषयमा के भन्नुहुन्छ? कस्तो खालको खानेकुरा खाने, त्यो विषयमा के भन्नुहुन्छ तपाईँ? होइन, अब सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब गुणस्तर खानु पर्यो। खाद्यको लागि चाहिँ नि मलाई लाग्छ समस्या नहोला, हजुरहरू चिन्ता लिनु पर्दैन। र सामान किन्न जाँदा हजुरहरूले अब राम्रो किसिमको चाहिँ नि सामान हेरेर किन्नु होला। र अब समय मिति नागेको सामानहरू चाहिँ नि नकिनिदिनु होला। र बजार जाँदाखेरि आफ्नो दूरीलाई पनि ख्यालमा राखेर अब विचार गरेर हिँड्नु होला भन्न चाहन्छु। अब तपाईँ एउटा खाद्य स्टोर ओनर हुनुहुन्छ। यो खाद्य सञ्चालन गर्नको लागि नीति नियम कानुनहरू कस्तो बन्नु पर्ला? तपाईँको के छ योजना? सरकारले के गरिदिनु पर्ला तपाईँहरूको लागि? अहिले सरकारले खाद्य स्टोरहरूलाई साथ नलिएको भन्ने कुरा पनि आएको छ। तपाईँको विचारमा के लाग्छ? मेरो विचारमा अब सामानहरू बजारमा सहज रूपले पाउनु पर्यो। र अनि सहज रूपमा पाउँदा पनि कसैले कालो बजारी गर्छ र आवश्यकता भन्दा बढी आफ्नो अब जुन एउटा नीति नियम बनाएको छ नि, हामीले यतिमा ल्याएको सामान यतिमा बेच्ने भन्दा बढी अब कसैले आवश्यकता भन्दा बढी लिन्छ भने यसलाई अब अनुगमन गर्न जरुरी छ। अनुगमन गरेर अब त्यस्तो कालो बजारी कसैले गर्छ भने उहाँहरूलाई चाहिँ नि अब कानुनको दायरामा ल्याएर चाहिँ अब जरिवाना गराउने कानुनी कारबाही पनि गर्नुपर्छ जस्तो लाग्छ। अब यो फेरि खाद्य स्टोरको बारेमा फेरि बताउनुहोस् न, के छ कसो छ? लकडाउनमा कसरी सञ्चालित छ? के काम गरिरहनु भएको छ अहिले लकडाउनको बेलामा, यो बताइदिनुहोस् न। लकडाउनको बेलामा अब मैले मेरो सुचारू रूपले सामान किन्न आउने दाजुभाइ दिदीबहिनीहरूलाई मैले जहाँबाट भए पनि ल्याएर चाहिँ मैले उहाँहरूको छाक तार्ने काम गरिरहेको छु जस्तो लाग्छ। मैले चाहिँ नि कालीमाटीबाट सामान ल्याउने गरेको छु र मलाई कालीमाटीसम्म आउन जान गाह्रो छ। तैपनि मैले चाहिँ नि अलिकति अनुरोध गरेर अब नेपाल प्रहरीका साथीभाइ दाजुभाइहरूलाई चाहिँ अनुरोध गरेर जाने आउने गरिरहेको छु। र अब लकडाउनमा अब अलिकति सामान पाउन गाह्रो छ र सामान प्रायः जस्तो सहज रूपले नपाए पनि मैले अब अलिकति उहाँहरूलाई रिक्वेस्ट गरेर निवेदन गरेर मैले चाहिँ अलिअलि जोडगाड गरेर ल्याउने काम गरिरहेको छु। र मैले चाहिँ यहाँ दाजुभाइ दिदीबहिनीहरूलाई अब राम्रोसँग चाहिँ नि आफूसँग भएको सामान केलाएर निफनेर अलिकति चाहिँ मैले चाहिँ राम्रै क्वालिटीको चाहिँ गुणस्तरीय सामानहरू दिइरहेको अवस्था छ। यहाँको नमस्ते तथा खाद्य स्टोर कति बजेदेखि कति बजेसम्म खुल्छ? सेवा कसरी दिइरहनु भएको छ? तपाईँ कति बजेसम्म बस्नुहुन्छ? यो पनि बताइदिनुहोस् न। अहिले नेपाल सरकारको नीति नियम अनुसार हामीले चाहिँ बिहान 6 बजेबाट 10 बजेसम्म खोल्ने गरेका छौँ। मैले चाहिँ नि खोल्ने क्रममा अब ग्राहकहरूलाई चाहिँ अलिकति चाहिँ नि दूरीलाई चाहिँ अलिकति मेन्टेन गरेर मैले चाहिँ अब सामानहरू बिक्री वितरण गर्ने गरेका छौँ। र हामीले पनि यस्तै गरेका छौँ। सबैले यसैलाई चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। घरसम्म तपाईँहरू सामान पुर्याउन जानुहुन्छ अथवा ग्राहक चाहिँ खाद्य स्टोरमा मात्रै आउनुहुन्छ? के छ त्यस्तो सेवा सुविधा? मैले घरमा पनि सामान पुर्याउने गरिरहेको अवस्था छ। पसलमा पनि आउनुहुन्छ, मैले घरमा पनि पुर्याउने गरिरहेको छु। खाद्य स्टोरले कसरी स्वास्थ्य मापदण्डहरू पालना गरेको छ अहिले कोरोनाको कहरमा? अब हामीले बेला बेला साबुन पानीले हात धुने, पानी र साबुन अब उपलब्ध भएको ठाउँमा साबुन पानीले हात धुने गरेको छु मैले चाहिँ। अनि साबुन पानी उपलब्ध नभएको ठाउँमा मेरो गाडीमा म जहाँ गए पनि मैले सेनिटाइजर बोक्ने गरेको छु र सेनिटाइजर चाहिँ नि बेला बेला मैले प्रयोगमा ल्याउने गरेको छु। मास्क लाउने गरेको छु अनि अर्को भाइजर लाउने गरेको छु।
अनि मैले अर्को पन्जा पनि ल्याउने गरेको छु। ग्राहकहरू चाहिँ कसरी आउनुहुन्छ तपाईँको खाद्य स्टोरमा? कसरी सामान किन्नुहुन्छ? ग्राहकहरू चाहिँ कोही कोही चाहिँ पन्जाब लगाएर आउनुहुन्छ, मास्क लगाएर आउनुहुन्छ, त्यो भाइजर पनि लगाएर आउनुहुन्छ, कोही कोही चाहिँ मास्क मात्र लगाएर आउनुहुन्छ, अनि कोही कोही चाहिँ पन्जाब पनि नलाइकन मास्क मात्र लगाएर आउनुहुन्छ। र मैले मास्क मात्र लगाएर पुग्दैन, भाइजर पनि लगाउनुहोस्, पन्जाब पनि लगाउनुहोस् भन्ने गरेको छु। सामाजिक दूरी कतिको कायम भएको छ? एकदम हाम्रो खाद्य स्टोरमा चाहिँ एकदमै सामाजिक दूरी कायम भएको अवस्था छ। अनि खाद्य स्टोरमा कस्ता खालका सामानहरू राखिएका छन् त्यो पनि बताइदिनुहोस्। गुणस्तर छन् कि छैनन्? कति कति सामानहरू लकडाउनमा तपाईँहरूले बेच्नु भएको छ? सामानहरू त मैले सबै राखेको छु। मैले अघि पनि भनिसकेँ, दाल चामल गेडागुडी मरमसला, त्यसपछि आएर चाहिँ अब हजुरको तेल मसला, अब ग्यास, चाउचाउहरूदेखि लिएर साबुन तेल, अब सबै कुरा चाहिँ मैले राख्ने गरेको छु र मैले पुर्याउने पनि गरेको छु साथीभाइलाई। र अहिलेसम्म हामीलाई त्यस्तो खासै समस्या भएको छैन र सामान चाहिँ पाउन अलिकति पहिला जस्तो छैन, अलिकति गाह्रो छ, त्यति मात्रै हो। पहिला चाहिँ अब ग्राहकहरूले धेरै सामान किन्नुहुन्थ्यो, अहिले चाहिँ तपाईँले कसरी सामान बेच्नु भएको छ यो लकडाउनको बेलामा? सामान चाहिँ पहिला जस्तो चाहिँ भने जति दिन सक्ने अवस्था छैन। जस्तो उदाहरणको लागि कसैले 5 केजी चिनी चाहियो, अब मलाई चाहिँ 2 बोरा चामल चाहियो, 5 बोरा चाहियो भनेर भन्यो भने हामी सक्ने अहिले दिन सक्ने अवस्था छैन। किनभने मैले जहाँ कालीमाटीबाट ल्याउने गरेको छु त्यही नै पहिला जस्तो चाहिँ मैले सहज रूपले सामान पाइरहेको छैन। त्यही भएर आवश्यकता अनुसार मात्र लिएर जानुहोस् भनेर चाहिँ मैले ग्राहकहरूलाई चाहिँ नि अनुरोध गर्ने गरेको छु। पर व्यक्ति कसरी बेच्नु भएको छ तपाईँले दाल चिनी तेल मरमसला गेडागुडीहरू? होइन, अब दाल पनि धेरै प्रकारको छ। कालो दाल हो कि, मुङको दाल हो कि, रहर दाल हो कि, चना दाल हो कि, रातो मुसुर दाल हो कि, अर्को फेरि रातो सानो मुसुर दाल हो कि, त्यो धेरै प्रकारको हुन्छ। त्यही भएर मूल्य चाहिँ नि अब कुनै चाहिँ नि 130 मा बेच्ने गरेको छु, कुनै चाहिँ 160 मा बेच्ने गरेको छु, कुनै चाहिँ 180 मा बेच्ने गरेको छु। त्यो सबै कुरा चाहिँ हेरी हेरी छ। यो स्वदेशी सामान हुन् अथवा विदेशी सामान, नेपालीले उत्पादन गरेका दाल चामल हुन् अथवा के हो खास? भन्नलाई त अब हाम्रो नेपालकै उत्पादन भन्नुहुन्छ। अब बोरामा पनि त्यसमा लोगो चाहिँ नेपालकै हुन्छ, कहीँ सप्तरी, कहीँ सिरा, कहीँ वीरगञ्ज, अब कहीँ चितवन, कहीँ नवलपरासी, कहीँ नेपालगञ्ज बाँके, कहीँ धनगढी महेन्द्रनगर, यस्तै लेखेको हुन्छ। अनि ती सामानहरू तपाईँको खाद्य स्टोरमा आइपुग्छन्? कति कति दिनमा तपाईँ सामान किन जानुहुन्छ कालीमाटी? म हप्ताको 3-4 चोटि जाने गरेको छु। एक दिन बिराएर जान्छु। आइतबार गयो भने मङ्गलबार जान्छु, मङ्गलबार गयो भने फेरि बिहिबार जान्छु। यसरी हप्ताको 3-4 चोटि जाने गरेको छु। अहिले लकडाउनमा तपाईँले सामान त्यति पाइएको छैन, त्यसमा पनि महँगो भयो भन्नुभएको छ। कारण चाहिँ के होला? के कारणले चाहिँ यस्तो अभावहरू सिर्जना हुन्छ? तपाईँ आफै ओनर हुनुहुन्छ खाद्य स्टोरको। अब यसमा दुईटा कुरा हुन्छ। एक त अहिले कोरोनाको कारणले गर्दा काम गर्ने मान्छेहरू मजदुरहरू पाउने अवस्था छैन, जसले गर्दा पहिला जति सहज रूपले चाहिँ नि काठमाडौँ बाहिरबाट सामान भित्रिने हो काठमाडौँ, त्यो सामानहरू चाहिँ सहज रूपले पाइरहेको अवस्था छैन। त्यही भएर चाहिँ नि 2-4 पैसा महँगो भएको हो कि जस्तो लाग्छ। अब त्यही पनि मैले साउजीहरूलाई भन्ने गरेको छु, कालीमाटीको ठुलो साउजीहरूलाई, म भन्दा पनि ठुलो साउजीहरूलाई भन्ने गरेको छु, यसरी गर्नु हुँदैन, हामीले धर्म पनि कमाउनु पर्छ, अलिकति सहज रूपले हामीलाई सामान दिनुपर्छ। तपाईँहरूले महँगो गरेपछि मैले पनि महँगो गर्नुपर्छ। त्यही भएर हामीले जनतालाई चाहिँ नि सकभर चाहिँ सस्तो सुलभमा दिनुपर्छ भनेर मैले भन्ने गरेको छु। अहिले सामान तपाईँले कालीमाटीमा जाँदाखेरि ग्राहकलाई चाहिने अति आवश्यक सामानहरू कालीमाटीमा तपाईँ किन जाँदाखेरि पाउनु भएको छ सहज रूपमा? सहज रूपमा पाउन अलिकति गाह्रो छ, तर पनि मैले उहाँहरूलाई चाहिँ नि अनुरोध गरेर दाल चामल मैदा अनि त्यसपछि आएर चाहिँ पिठो अनि त्यसपछि तेल मरमसला अलिकति चाहिँ नि पहिला जस्तो चाहिँ नि भने जति पाउने अवस्था छैन। अलिअलि उहाँहरूले जति जति दिनुहुन्छ त्यति ल्याएर चाहिँ मैले काम चलाइरहेको छु। पहिला म हप्ताको एकचोटि जान्थेँ भने अहिले हप्ताको 3-4 चोटि जानुपर्ने अवस्था छ। सामान नभएर नपाउनु भाव हो अथवा लुकाइएको हो, के हो खास? अब वास्तविक कुरा त मलाई थाहा छैन, उहाँहरूले अलिअलि देखाइराख्नु भएको हुन्छ। अब उहाँहरूको गोदाम कहाँ छ के छ मलाई थाहा पनि हुँदैन। र अब गएर चाहिँ मैले उहाँहरूलाई अनुरोध गरेर चाहिँ नि अलिअलि उहाँहरूले पनि सामान छैन, अहिले काठमाडौँ बाहिरबाट सामान आइरहेको छैन भन्नुहुन्छ र मैले पनि अब अलिअलि दिनुहोस् न त, मैले पनि कारोबार गर्नुपर्छ भनेर अलिअलि जो गरेर चाहिँ मैले ल्याउने गरिरहेको अवस्था छ। घरमा लगेर पनि तपाईँले सेवा दिनुभएको छ त्यसो भए यो परिस्थितिमा? हजुर हजुर। अब यो खाद्य स्टोर सञ्चालन गर्न यो कोरोनाको कहरमा कतिको गाह्रो अप्ठ्यारो के कस्तो भइरहेको छ? कसरी सञ्चालित छ? कसरी सञ्चालन गर्नुभएको छ? के छ? होइन, अलिअलि त गाह्रै भएको अवस्था छ, किनभने अब
हामीले स्वतन्त्र रूपले व्यापार गर्न पाइरहेको अवस्था छैन। यो बिहान 6 बजेदेखि 10 बजेसम्म मात्र व्यापार गर्न पाइरहेको अवस्था छ र यही बिचमा चाहिँ धेरै भिडभाड हुन्छ र भिडभाडलाई चाहिँ हामीले अब अलिकति चाहिँ नि उहाँहरूलाई चाहिँ नि नम्र निवेदन गरेर चाहिँ नि अलिकति सामाजिक दूरीलाई चाहिँ कायम गरेर व्यापार गर्नुपर्ने अवस्था छ। पहिला चाहिँ नि बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म हामी अब खुलेआम आरामले व्यापार गर्न पाउँथ्यौँ भने अहिले 6 बजेदेखि 10 बजे भित्रमा पसल व्यापार गरेर चाहिँ बन्द गर्नुपर्ने अवस्था छ। त्यही भएर चाहिँ अलिकति गाह्रै छ हजुर। भनेपछि तपाईँले त्यसरी किनेर ल्याउनु भएको सामान चाहिँ उपभोक्ताले भन्नु सहज रूपमा पाइरहेका छन्, ती सामानहरू बिक्री हुन्छ, राख्नुपर्ने चाहिँ छैन नि। तपाईँले सामान बिक्री नभई राख्नु परेको अवस्था त छैन नि अहिले? छैन हजुर, छैन। सामान मैले ल्याएर उहाँहरूलाई भने जति दिन सक्ने अवस्था नै छैन। किनभने अब कालीमाटीमा भने जति सामानै पाउँदैन। भनेपछि ग्राहकको माग अनुसार सामान तपाईँले पुर्याउन सक्नु भएको छैन अहिलेको परिस्थितिमा? होइन, बिहान बेलुका दिउँसो खानको लागि त मैले पुर्याउन सकेको छु जस्तो लाग्छ, पुर्याउन सक्छु जस्तो लाग्छ। तर उहाँहरूले कोहीले चाहिँ नि घरमा स्टक राख्नुहुन्छ। स्टक राखेपछि चाहिँ नि मैले अलिकति गाह्रो चाहिँ मैले भएको फिल गरेको छु। अब तपाईँको खाद्य स्टोरमा के पाइन्छ, के पाइँदैन, त्यो विषयमा बताइदिनुहोस् न। अधिकांश मानिसहरू, उपभोक्ताहरू कहाँ जाने, कुन खाद्य स्टोरमा गएर सामान किन्ने, त्यहाँ किन्दाखेरि सामान गुणस्तर छ कि छैन, म्याद गुज्रेको हुनसक्छ, यस्ता खालका समस्याहरू देखिएका थिए पहिले। तपाईँ के भन्नुहुन्छ? सबभन्दा पहिला त म के भन्न चाहन्छु भने त्यहाँ हाम्रो च्यासलमा चाहिँ एउटा च्यासल कृषि बजार भन्ने खोलेको छ, च्यासल एग्रिकल्चर मार्ट। त्यहाँभित्र चाहिँ नि हाम्रो सबै किसिमको तरकारी पाउँछ, माछा मासु फलफुल। अब त्यहाँ चाहिँ नि अब लगायत चाहिँ नि अब अरू सबै पसलहरू छ हाम्रो, मरमसलादेखि लिएर अनि त्यसपछि आएर चाहिँ च्याउ फलफुलदेखि लिएर अनि अर्को चाहिँ नि हाम्रो त्यहाँ खाद्यान्न पनि सबै कुरा हाम्रो भएको भएर हाम्रो कृषि बजारमा किन्न आउनु हुन्छ भने हामी त्यहाँ सबैलाई चाहिँ तपाईँहरू सबैलाई चाहिँ हामी गुणस्तर सामान अहिले दिइरहेको छौँ र पछिसम्म पनि दिनेछौँ। जस्तै यहाँले भन्नुभयो च्यासल कृषि बजार पनि छ, त्यहाँ च्याउ फलफुल सागहरू तरकारीहरू दालचामल सबै कुरा पाइन्छ भन्नुभयो। अहिले त्यो च्यासल कृषि बजार पनि खुलेको छ, के छ, कसरी खुलेको छ? बिहान 6 बजेदेखि बेलुका 10 बजेसम्म खुलिरहेकै अवस्था छ। त्यहाँ कसरी चाहिँ किनबेचहरू भइरहेको छ त्यो पनि बताइदिनुहोस् न। त्यहाँ कहाँबाट तरकारीहरू आउँछन्? कृषि बजार भनिएको छ, सबै सामानहरू कृषिका सामानहरू पाइन्छ कि पाइँदैन? चाहिने यो कृषि बजारभित्र तरकारीहरूको हकमा काभ्रेदेखि पनि आउँछ, धादिङबाट पनि आउँछ, दक्षिणी कालीबाट पनि आउँछ। त्यहाँ चाहिँ नि सबै किसिमको तरकारीहरू पाउँछ र अर्ग्यानिक तरकारीहरू पनि पाउँछ। भनेपछि आज ल्याएको तरकारी आज नै बिक्री हुन्छ त्यहाँनिर? भनौँ न एकदमै फ्रेस तरकारीहरू पाइन्छ है? बासी धेरै दिनको तरकारीहरू 3-4 बजे राति 3-4 बजे तरकारीहरू चाहिँ गाडीले झारिरहेको अवस्था हो। ती तरकारीहरू उपभोक्ताले किन्न पाउनु भएको छ? त्यसो भए एकदम निर्बाध रूपले चाहिँ नि पाइरहेको अवस्था छ, तर 10 बजे भित्रमा। अनि कृषि बजारमा अहिले कसरी चाहिँ कामहरू बिक्री वितरण भइरहेका छन्? जनशक्तिहरू त्यहाँ कामदारहरू छन् कि छैनन्? अभाव हुन सक्छ, अहिले कोरोनाको कहर छ, यो बेलामा चाहिँ कसरी किनबेच भइरहेको छ? अलि चाहिँ पहिला भन्दा अलिकति गाह्रै छ। अब पहिला चाहिँ काम गर्ने मान्छे राखेर कसैले काम गर्छ भने पनि अब अहिले काम गर्ने मान्छेलाई पनि अब चाहिँ आफ्नो घर गएको अवस्था छ। कोही चाहिँ काम गर्ने मान्छे पनि आइरहेको अवस्था छैन। जस्तो मेरै पसलमा पनि म कामदारहरू छैन, मैले र मेरो परिवारजन मिलेर हामीले गरिरहेछौँ। काम गर्ने मान्छे अहिले पाइरहेको अवस्था छैन। काम गर्न चाहिँ अहिले गाह्रै छ। सायद अरूको पनि त्यस्तै होला। कतिजनालाई तपाईँले रोजगार दिनुभएको थियो? तपाईँको स्टोरले कतिजना रोजगारी बनाएको थियो? रोजगार अब भन्नाले अब दैनिक अब 40, 45, 50 जनासम्मलाई मैले अब किनमेलहरू चाहिँ नि सामानहरू चाहिँ नि किनमेल गर्न आएकोलाई मैले दिइरहेको अवस्था छ। रोजगार पसलमा चाहिँ कतिजना रोजगारी थिए? कतिजनाले जागिरी खाएका थिए तपाईँको पसलमा, तपाईँको खाद्य स्टोरमा? मैले चाहिँ नि 2 जना काम गर्ने मान्छे राखेको थिएँ। अहिले कोरोनाको कारणले चाहिँ नि उहाँहरू घर जानुभयो। उहाँहरू घर गएपछि मेरै घरको परिवार सदस्य र म मिलेर अहिले दुःख सुख चलाइरहेको अवस्था छ। उहाँहरूले फेरि तपाईँको खाद्य स्टोरमा रोजगारी पाउनुहुन्छ कि पाउनुहुन्न? के छ त्यो पछिल्लो स्थिति? होइन, उहाँले अब पछि आएर काम गर्छु भन्नुहुन्छ भने
मबाट त्यस्तो कुनै अब्जेक्सन छैन, म उहाँलाई काम दिन सक्छु। काम दिनुहुन्छ। अब यो कृषिको कुरा गरौँ, कृषि जुन बजार छ भन्नुभयो नि, यो कृषि बजार पहिले कसरी सञ्चालित हुन्थ्यो, लकडाउनमा कसरी सञ्चालित भएको छ? अब भनौँ न, कृषि बजारमा पहिले त धेरै कुराहरू पाइन्थ्यो, नेपाली वस्तुहरूले पनि त्यहाँ बजार पाउँथे। अहिले ती बजार पाएको अवस्था छ कि छैन, के छ? होइन, अलिकति कठिन छ। पहिला चाहिँ नि आफ्नो खुलेआम आफ्नो हिसाबले आफ्नो समय अनुकूल मान्छेले व्यापार गर्न पाइन्थ्यो। अहिले चाहिँ पहिला जस्तो छैन। अहिले चाहिँ किनभने अब रेस्टुरेन्टहरू पनि बन्द छ, अरू सरकारी कार्यालयहरू अनि प्राइभेट अफिसहरू पनि बन्द छ। अहिले चाहिँ नि पहिला जस्तो चाहिँ नि आफ्नो खुसीले चाहिँ नि अब कसैले पनि व्यापार गर्न सकिरहेको अवस्था छैन। वास्तवमा चाहिँ असल कृषि बजार कस्तो कृषि बजार हो त्यो पनि बताइदिनुहोस्। त्यहाँ गएपछि मान्छेहरू कोरोनाको करमा कतिको सुरक्षित हुन्छन्, के सामानहरू पाइन्छ, त्यहाँको विशेषताहरू के छ, अन्य कृषि बजार र च्यासल कृषि बजारमा फरक के छ, फाइदाहरू के छन् त्यो बताइदिनुहोस् न। अब हाम्रो च्यासल कृषि बजार भनेर चाहिँ नि यो नयाँ पसल खोल्या हो। यहाँ चाहिँ अब सबै किसिमको तरकारीहरू, अर्ग्यानिक तरकारी सहित गुणस्तर तरकारीहरू पाइन्छ। र अर्को कुरो, त्यहाँ अब गाडी लिएर कोही साथीभाइहरू ग्राहकहरू आउनुहुन्छ भने पनि गाडीको त्यहाँ पार्किङ गर्ने सुविधा पनि छ। र ठ्याक्कै बालकुमारी च्यासलबाट चाहिँ नि यो शङ्खमूल निस्किने मेन पुलको छेउमा छ। त्यही भएर त्यहाँ कोही अब अफिसबाट फर्किँदाखेरि पनि बाटो पर्छ र अफिस जान पनि कसैलाई अफिसको लागि चाहिने सामान हो भने त्यहाँबाट किनेर लाँदा पनि सजिलै हुन्छ जस्तो लाग्छ। त्यही भएर च्यासलमा चाहिँ नि अब राम्रै सम्पन्न च्यासल कृषि बजार खोलेको छ। हजुर, अब यो कोरोनामा चाहिँ तपाईँले कसरी काम गरिरहनु भएको छ अहिले? अब काम गर्ने भने त्यही त हो नि। अब बिहान 6 बजी उठेर जाने, त्यसपछि अब 10 बजीसम्म पसल खोल्ने, अनि आयो अब खानासाना खायो, घरमै अब तलमाथि गर्यो, औसीमा के छ यसो रोप्नु सक्ने मन लाग्यो भने के रोप्यो, त्यही त हो नि। अब यो बेलामा चाहिँ तपाईँले कोरोनाबाट बच्नको लागि र त्यो ग्राहकहरूलाई पनि बचाउनको लागि चाहिँ के छ उपायहरू, कस्ता खालको उपायहरू अवलम्बन गर्नुभएको छ? अब यो कुरा सबैले जानेकै कुरा हो। नेपाल टेलिभिजनदेखि लिएर अब एफएमदेखि लिएर सबैमा भनेकै छ, सबैलाई थाहा छ। अब प्रायः जस्तो चाहिँ नि आफू सुरक्षित भएर घरै बस्ने, बाहिर ननिस्किने, अति आवश्यक काम पर्यो भने मात्र जाने, त्यो पनि अब मास्क लिएर, भाइजर लगाएर, अब भनौँ न अब सामाजिक दूरी गरेर काम गरेर जाने भन्ने कुरा भइरहेछ हजुरको। अब व्यापारीहरू चाहिँ विशेष गरी यो कोरोनाको कहरमा सङ्क्रमित हुन्छन्, उनीहरू बढी उपभोक्ताहरूसँग घुलमिल गर्नुपर्ने हुन्छ, तरकारी ल्याउने, बेच्ने, किन्ने गर्नुपर्ने हुन्छ, आवतजावत बढी गर्नुपर्ने हुँदाखेरि बढी जोखिममा चाहिँ व्यापारीहरू परेका छन् भन्छन् नि। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ? होइन, सही कुरा हो। तर त्यही भएर त हामीले म चाहिँ के गर्ने गरिरहेको छु भने नि, म चाहिँ के गर्ने गरिरहेको छु भने हजुरको, अब बिहान उठ्ने बित्तिकै अब अलिअलि व्यायाम पनि गरिन्छ घरैमा, कोठामा बसेर, कौसीमा बसेर। त्यसपछि अब पसल निस्कनु अगाडि बाफ लिएर, तातपानी तताएर तातपानी बाफ लिएर, अनि त्यसपछि अनि सेनिटाइजर, अब मास्क, सबै कुरा चाहिँ अब एभाइलेबल हुन्छ गाडीमा पनि पसलमा पनि। त्यो लगाएर व्यापार गर्छु र घरमा आएर फेरि दिउँसो एकचोटि म फेरि बाफ लिन्छु र फेरि बेलुका सुत्ने बेला एकचोटि बाफ लिन्छु। यसरी चाहिँ तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्नुभएको छ। व्यापारीहरू बढी मात्रामा सङ्क्रमित भएका छन् के पछिल्लो समयमा? त्यसमा तरकारी व्यापारी, खाद्य स्टोरका व्यापारीहरू होइन, धेरै नै कोरोनाको कहरमा पर्नु भएको छ। अब उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के छ? यो कसरी बस्ने, यो कसरी जित्ने कोरोनालाई? अब व्यापार व्यवसाय पनि गर्नु परेको छ, पसल पनि खोल्नु परेको छ होइन, कसरी चलाउने? के छ तपाईँको प्रतिक्रिया, सुझाव, सल्लाह? होइन, अब सबभन्दा ठुलो कुरा त आफू रहेन सबै कुरा रहने हो। त्यही भएर आफू रहे नेपाल रहन्छ नि, त्यस्तै एउटा गाना पनि छ नि। त्यस्तै अब आफू बच्नको लागि आफ्नो आत्मबल बलियो हुनु पर्यो। साथसाथै आफूले कोही दीर्घ रोगी छ, कुनै चाहिँ कसैको पुरानो रोग छ, दबाई खाइराख्नु भएको छ, औषधि खाइराख्नु भएको छ भने पनि समयमा खाने, अनि यही बेलामा चाहिँ अब मादक पदार्थहरू सेवन नगर्ने, अनि त्यसपछि आएर चाहिँ नि आफ्नो झोलिलो कुराहरू खाने, गेडागुडीदेखि लिएर सुपहरूदेखि लिएर, मासु खाने छ भने अब चिकन सुप, कोही फ्रेस मासुको चाहिँ झोल ल्याएर खाने, गेडागुडी खाने। त्यसपछि आएर चाहिँ नि अब दालचिनी, ल्वाङ, सुकमेल, त्यसपछि आएर चाहिँ अब महमा मिसाएर चाहिँ नि यसो पानी तताएर खाने, ल्वाङ, सुकमेल, दालचिनी हुन्छ नि, तिमुर, मरिच के राखेर, बेसार,
जिरा सिरा राखेर चाहिँ पानी खाने दिनको 2 चोटि 3 चोटि कति सकिन्छ त्यसरी चाहिँ नि गर्दा राम्रो हुन्छ र सकिन्छ भने अलिअलि व्यायाम पनि गर्न जरुरी छ। तपाईले खाद्य स्टोरका अन्य व्यापारीहरूसँग यो विषम परिस्थितिमा कुराकानी गर्नुभएको छ कि छैन, के भन्नुहुन्छ उहाँहरू? मैले साथीहरूलाई भन्ने गरेको छु र कसैले चाहिँ नि आफ्नो दैनिक अब जीवनमा चाहिँ नि आफूले प्रयोगमा ल्याउनु भएको छ र कसैले चाहिँ ठिकै छ हामीलाई छुँदैन, हामीलाई समस्या छैन भन्ने पनि गरेको छ। हस्, अब भने हामी छुट्टिन्छौँ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, सञ्चिताजीलाई धेरै धेरै धन्यवाद। हस्, हामी अहिले छुट्टिन्छौँ। उहाँ हुनुहुन्थ्यो ललितपुर महानगरपालिका वडा नम्बर 9 च्यासलका नमस्ते तथा खाद्य स्टोरका ओनर राजु अवाले। उहाँसँग हामीले अहिले कोरोनाको कहरमा खाद्य स्टोरले के कस्ता सेवा सुविधा कसरी चाहिँ खाद्य स्टोरहरू सञ्चालन गरिरहेका छन् र खाद्य स्टोरमा गुणस्तर सामानहरू छ कि छैनन् र पछिल्लो समयमा खाद्य स्टोरहरूले चाहिँ विभिन्न खालका कालोबजार गरे भनेर कुराहरू पनि आइरहेका छन्, समाचारहरू पनि आइरहेका छन्। यो विषयमा पनि हामीले विशेष संवाद गरेका छौँ। यो संवादबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।